नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जीवनका पलहरू मार्फत आज पनि उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक प्रमोद भट्ट। कार्यक्रम जीवनका पलहरू तपाईको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईँ हरेक हप्ताको मङ्गलबार राति 8 बजे दिव्य दर्शन टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रमको पुनः प्रसारण तपाईँ हरेक हप्ताको बुधबार बिहान 8 बजे र हरेक हप्ताको बिहिबार दिउँसो 2 बजे पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम जीवनका पलहरूमा आज पनि हामी एकजना विशेष व्यक्तित्वको साथमा उपस्थित भएका छौँ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ अनि उहाँका जीवनका भोगाईहरूलाई हामी यहाँहरू समस्या आज प्रस्तुत गर्नेछौँ। यहाँहरू हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। आज हामीसँग मोहनराज भण्डारी शैलेश, उहाँलाई हामीले यो नामले चिन्छौँ। उपप्रमुख हुनुहुन्छ नीलकण्ठ नगरपालिकाको। उहाँ भर्खरै निर्वाचित भएर आउनुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँहरू हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र अब पनि कार्यक्रमका अतिथिज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। के छ, दिनहरू कसरी बिताउँदै हुनुहुन्छ? ठिकै छ। अहिले दिनहरू विशेष त नीलकण्ठ नगरपालिकामा गत वैशाख 31 गतेको स्थानीय तह उपनिर्वाचनमा निर्वाचित भइसकेपछि अलि व्यस्तता बढेको छ। हजुर। विगतको भूमिका र अहिलेको भूमिका अलि बदलिएको छ। जो चाहिँ एउटा सामाजिक राजनीतिक व्यक्तित्वको रूपमा हिजो एउटा पार्टीको नेतृत्व भएर काम गरियो भने र अहिले चाहिँ जनप्रतिनिधिको रूपमा सबै नीलकण्ठ नगरवासीको एउटा उपप्रमुखको रूपमा अहिले भूमिका म काम गरिरहेको छु। हिजो र अहिलेको भूमिका अलिक बदलिएको, अलिकति फरक छ। हिजो अब एउटा पार्टीको एउटा सङ्गठन विभागको चाहिँ प्रमुख भएर पनि काम गरियो होइन, एउटा सङ्गठनलाई चाहिँ मजबुत बनाउने हिसाबले काम गरियो। आज अब यो साबीका 7वटा गाविसहरू जो गाभिएर एउटा नीलकण्ठ नगरपालिका बनेको छ, यसको एउटा जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ, उपप्रमुख जस्तो एउटा गरिमामय पदमा चाहिँ विजय हुनुभएको छ होइन। अब यसको लागि हामी यहाँलाई बधाई पनि दिन चाहन्छौँ। जुन यहाँको कार्यकाल सफल रहोस्, हाम्रो शुभकामना पनि छ। हुन्छ, म यी कुराहरू तपाईँका कुराहरूमा पछि आउनेछु। नीलकण्ठ नगरपालिकामा यहाँका विकासका कुराहरू, यहाँका एजेन्डाका कुराहरूमा म पछि आउनेछु। हामी यहाँको बाल्यकालतिरको कुरा गरौँ। कस्तो रह्यो बाल्यकाल, सुनाइदिनुहोस् न हामीलाई। बाल्यकाल चाहिँ मेरो वास्तवमा भन्यो भने अलि म एउटा चाहिँ निम्न एउटा किसान परिवारमै जन्मिएको हुँ। अब भन्नुपर्दा नीलकण्ठ नगरपालिका वडा नम्बर 2, अहिलेको वडा नम्बर 2, साबिक नीलकण्ठ गाविस वडा नम्बर 6 मेरो चाहिँ जन्मस्थान हो। र एउटा निम्न स्तरको किसान परिवारमा चाहिँ मेरो चाहिँ जन्म भएको। विशेष गरेर बाल्यकालमा पढाइ शिक्षा पनि मैले विशेष गरेर अलि उमेरै भइसकेपछि 6-7 वर्षको उमेरमा चाहिँ स्कुल जाने अवसर प्राप्त भयो। त्यसपछि स्कुलहरू पनि पढ्दै अलिकति उमेर बढ्दै गइसकेपछि अलि घरायसी कामहरू पनि गर्दै, विशेष गरेर अब स्कुल पढ्ने उमेरमा पनि म गोठालो जाने, त्यसै गरी घाँस काट्ने, विशेष गरेर होइन, अब खेतमा जाने, बारीमा जाने, घाँसहरू काट्ने, भैँसीहरू पालिन्थ्यो। त्यसमा चाहिँ बाख्राहरू भैँसीहरू हुन्थ्यो। घरयासी कामहरू विशेष त बुवा आमाहरूलाई सरसहयोग गर्ने सवालमा चाहिँ अब कामहरू गरिन्थ्यो। बाल्यकाल चाहिँ अब साथी सङ्गीहरूसँग एउटा रमाइलोसँग बितायो भन्नुपर्छ। तपाईँ आफू 7 वर्षको भएपछि मात्रै विद्यालय जाने एउटा अवसर पाउनुभयो? हो, हामी विद्यालय जाँदाखेरि हामी कक्षा कोठामा हाम्रो बेन्चहरू हुन्थेनन्। विद्यालय 5 कक्षासम्म थियो। कि चौकटी पुगेर जानु पर्थ्यो कि ढुङ्गाहरूमा बस्नुहुन्थ्यो? ढुङ्गाहरूमा, झ्यालहरूमा त्यसरी चाहिँ अब यो फल्याकहरूमा बसेर त्यसरी अध्ययन गरिन्थ्यो। त्यो बेलामा डेस्क बेन्च भन्ने थिएन होइन, अब त्यो माटोमै बस्यो, माटोमै पढ्यो होइन, त्यही हुर्क्यो। त्यस्तै विद्यालय जीवन पनि अब त्यसरी नै तपाईँले पार गर्नुभयो। हजुर। अब तपाईँले महेन्द्रबाट आफ्नो औपचारिक शिक्षाको थालनी गर्नुभयो होइन, कति कक्षासम्म पढ्नुभयो त्यहाँ? महेन्द्रमा मैले 1 कक्षादेखि 8 कक्षासम्मको शिक्षा त्यहाँबाट लिएँ। हजुर। त्यसपछि महेन्द्रमा 10सम्मको पढाइ नभइसकेपछि फेरि त्यहाँ नि कस्तो थियो भने 5 सम्म मात्रै थियो। मेरो ब्याज नै त्यस्तो ब्याज हो जसले हामीले 8 कक्षासम्म लग्यौँ। त्यतिखेर मेरो ब्याजका विद्यार्थीहरू हामी त्यति धेरै थिएनौँ, तैपनि हामी 20-30 जना जति थियौँ विद्यार्थीहरू। र तत्कालीन हुनुहुन्थ्यो ध्रुवप्रसाद रिजाल, अहिले चाहिँ नीलकण्ठ पढाउनुहुन्छ। विशेष त उहाँले नेतृत्व गर्नुभयो। उहाँकै नेतृत्वमा हामी धादिङ बेसीमा समेत आएर चन्दा मागेर देउसी भैलो खेलेर, गाउँमा देउसी भैलो खेलेर 10 रुपियाँ समेत चन्दा, धादिङ बेसीमा आएर 10 रुपियाँ समेत चन्दा पनि हामीले लिएर हामीले 6 कक्षा, 7 कक्षा र 8 कक्षा
त्यसरी चाहिँ क्लास चाहिँ अपरेट गर्न चाहिँ सफल भएका थियौँ। त्यतिखेर चाहिँ साधन स्रोत थिएन र त्यतिखेर चलाउँदाखेरि पनि एउटा चाहिँ नीलकण्ठको शाखाको रूपमा 6, 7, 8 त्यसरी चाहिँ चलाएको स्थिति थियो र तरै धेरै मेहनत गरेर दुःख कष्टका साथ 8 कक्षासम्म चाहिँ 6, 7, 8 किनकि 6 कक्षा पढ्नलाई धादिङ कृषि नीलकण्ठ आउनु पर्थ्यो 1 घन्टाको दूरी। त्यो सानो उमेर हिँड्न पनि अलिकति गाह्रै हुन्थ्यो होइन। अब बर्खा मासको समय अब हावाहुरी चल्ने समयमा त झन् एकदम अप्ठ्यारो पर्ने गर्थ्यो होइन। त्यो भएको कारणले गर्दा पनि अब तपाईँले 8 कक्षासम्म विद्यार्थीको पनि एउटा पहल रह्यो एकदम विद्यार्थी होइन। विद्यार्थी नै खटिएर एकदम नाचेर गीत गाएर धादिङ कृषिमा आएर चाहिँ अथवा गाउँ गाउँमा गएर हामीले सरसहयोगमा आएर सबै चाहिँ चन्दादाताहरूलाई आह्वान गरेर होइन शिक्षा प्रेमी समाजसेवीहरूलाई गरेर त्यसरी चाहिँ चन्दै उठाएर हामीले चाहिँ 8 कक्षासम्म चलाएका हौँ। त्योभन्दा माथि लानको निमित्त चाहिँ त्यतिखेर अब तत्कालीन अवस्था 6 देखि चाहिँ के अरे 8 त लगियो, त्यो भएर लानको लागि त्योभन्दा माथि हाम्रो पहुँच रहेन। त्यसमा पनि फेरि नीलकण्ठको स्वीकृत नीलकण्ठको एउटा शाखाको रूपमा चाहिँ तपाईँले सञ्चालन गरिरहनु, तपाईँहरू त्यो सञ्चालन भएको विद्यालय पढिरहनु भएको थियो होइन। मावि त यहीँ चलिरहेको थियो नीलकण्ठमा, फेरि स्वीकृतिको कुराहरू पनि थियो होला, बजेटको स्रोत साधनको कुराहरू पनि हुन्थ्यो। त्यस कारणले गर्दा फेरि अब 8 कक्षासम्म चाहिँ त्यहाँ पढेँ, त्यसपछि नीलकण्ठ आउनुभयो। हजुर तपाईँले नीलकण्ठबाट 9 र 10 एसएलसी नीलकण्ठबाट मेरो सेट। कति सालमा एसएलसी थियो? 53 सालमा चाहिँ एसएलसी। अब घाँस दाउरा मेलापात कहिलेकाहीँ विद्यालय नै छोडेर कसैको मेला जानु परेको अथवा घाँस दाउरा मेलापातमा जानु परेको त्यस्तो क्षणहरू बनेको बनेन? त्यस्तो चाहिँ रहेन होइन। बचेको समयमा विशेष गरेर बिदाका दिनहरूमा अथवा चाहिँ असार के अरे बर्खे बिदाहरू बेला, असार साउनको बिदाको बेला है, त्यस्तै चाहिँ समयहरूमा चाहिँ फुर्सदको समयमा स्कुल नगएको समयमा चाहिँ विशेष गरी त्यसरी अरू कामहरू गरिन्थ्यो। त्यसरी गरिन्थ्यो, विद्यालय नै छोडेर त्यसरी जानु परेको अवस्था त्यस्तो चाहिँ भएन। अब कति गृह कार्य नगरेर कहिलेकाहीँ शिक्षकहरूबाट चाहिँ कुनै दण्ड सजाय पाएको होइन, अथवा कहिलेकाहीँ कण्ठ गरेर आऊ भनेको कुरा कण्ठ नगरिकन गएर चाहिँ कुनै दण्ड सजाय पाएको त्यस्तो क्षण बन्यो होइन? त्यो अब गृह कार्यहरू त सरहरूले दिनु नै हुन्थ्यो होइन, कण्ठ गरेर आउनु भन्नुहुन्थ्यो। अब त्यो नगर्दाखेरि कतिपय अवस्थामा चाहिँ त्यो गर्न नसक्दा, कतिपय घरको कामहरू गर्न नसक्दा फेरि अलिअलि सरहरूबाट चाहिँ होइन अब गर्दा चाहिँ आलोचना हुने होइन, नसकेको जस्तो दिने, त्यस्तो पिट्ने यताउता त्यस्तो त रहेन। तैपनि के हो त भन्दा हामीले पढ्ने बेला चाहिँ अलिक सरहरूले अलि दण्डित गर्ने सवालहरूमा अहिलेको जस्तो चाहिँ एउटा बालमैत्री सिकाइ भन्दा पनि त्यतिखेर चाहिँ अलिक थिएन नै है। अलिकता चाहिँ अब कतिपय हामीलाई नभए नि अरू साथीहरूलाई कान समात्ने अथवा चाहिँ भनौँ न त्यस्तो अब लट्ठीहरू लिने, अब हातमा चाहिँ अलिक कक्षा कोठाभित्रै अब लट्ठी लिएर शिक्षक पस्ने होइन अवस्था चाहिँ थियो। त्यो चाहिँ अहिले अब अहिलेको यो बिस्तारै यो हराइ पनि सकेको छ, बिस्तारै धेरै हराइसकेको छ। त्यो सिकाइ त अब त्यो कुनै अहिलेको अवस्था फिट हुने कुरै भएन। विशेष गरी त्यो बेलामा अब जुन यो लेखाइलाई भन्दा पनि बढी घोकन्ते विद्यालय चाहिँ अलिक बढी जोड दिन्थ्यो होला। एकदमै चाहिँ अब कण्ठ गर्ने, घोक्ने, पढेर आऊ भन्ने र त्यस्तै देखिन्थ्यो। प्र्याक्टिकल ज्ञान कमै हुन्थ्यो त्यतिखेर। विशेष गरेर अब सरहरू पनि अब त्यतिखेर मिसहरू म्याडमहरू हुनुहुन्थेन, हामीले पढ्दाखेरि सबै सरहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ अब मेरो चाहिँ सुरुको हेडमास्टर भनेर चाहिँ अब एसएलसी नै गर्न भएको थिएन कि, 8 बजे पास भएर हेडमास्टर हुनुभएको थियो होइन। अहिले त म रिटायर भइसक्नु भयो। भनेपछि अब त्यो हिसाबले तपाईँहरूले पढ्नुभयो। अब कहिलेकाहीँ कसैको बारीमा लगाएको चाहिँ गोठालो जाँदा भनौँ न, साथीभाइको लिएर लाएर अब फलफुल चोर्न जाने, कहिलेकाहीँ कसैको मकै चोर्न जाने, कसैको बारीमा चाहिँ अब बाख्रा लगाइदिने, वस्तु लगाइदिने, त्यस्तो गरिन्थ्यो? त्यस्तो त बाख्रा लगाइदिने, वस्तु लगाइदिने त्यस्तो त भएन होइन। तर फलफुलहरू चाहिँ अब आँपहरू चाहिँ टिप्न जाने होइन, अथवा चाहिँ आल्चा टिप्न जाने होइन, अब त्यस्तो चाहिँ नसोधिकन त्यस्तो चाहिँ गरियो साथीभाइसँग लाएर होइन। फलेका फलहरू होइन त्यस्तो चाहिँ भयो भन्ने लाग्छ। नत्र बालीहरू चाहिँ त्यस्तो चाहिँ यताउता त्यस्तो चाहिँ भएन, त्यस्तो चाहिँ गरिएन। त्यस्तो चाहिँ गरेन। अथवा चाहिँ घाँसै काट्न जाँदाखेरि पनि अब कति कसैको बारीमा नसुधिकन चाहिँ काट्ने त्यस्तो चाहिँ भयो नै। हजुर, अब तपाईँले 2053 सालमा एसएलसी पास गर्नुभयो होइन? त्यस पछाडि अब आफ्नो औपचारिक शिक्षालाई कसरी अगाडि बढाउनु? त्यस पछाडि +2 त यहाँ नीलकण्ठमा थियो हुन चाहिँ 51 सालमा यहाँ सुरु भयो। मैले 53 सालमा गरेँ। अब यहाँ पढ्नु भन्दा मेरो चाहिँ काठमाडौँमा दाई रोजगारीको लागि काम गर्नुहुन्थ्यो, दाईसँगै बसेर पढ्ने भनेर म काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि
मैले चाहिँ व्यवस्थापन सङ्काय कमर्स पढ्ने निको गरेँ। त्यसपछि चाहिँ काठमाडौँ क्याम्पस पहिला भगवतीबारी अहिले चाहिँ कुलेश्वर त्यो क्याम्पसमा जोइन भएँ। जोइन भइसकेपछि त्यहाँ प्रमाणपत्र त अथवा चाहिँ आइगमसम्मको चाहिँ अध्ययन त्यहाँ सकाएँ। सकिसकेपछि त्यसै क्रममा मैले 2 वर्ष यता बोर्डिङ स्कुलमा अब रोजीरोटी पनि समस्या थियो। त्यतिखेर चाहिँ बोर्डिङ स्कुलमा अध्यापन पनि गराउँथेँ। त्यो मोरल इङ्ग्लिस बोर्डिङ स्कुल हो। त्यो चाहिँ अहिले इचङ्गको गैरी गाउँमा थियो। अहिले चाहिँ त्यो रेड स्टार इङ्ग्लिस स्कुलमा चाहिँ त्यो गाभिसकेको अवस्था छ। त्यो चाहिँ अहिले सानो भर्याङनिर भित्रपट्टि छ। त्यहाँनिर 1.5 वर्ष चाहिँ मैले अध्यापन पनि गराएँ। भनेपछि जीवनमा तपाईँसँग एउटा शिक्षक भएको अनुभव पनि त्यो पनि तपाईँले त्यसको साथै बिचमा फेरि मैले अर्को 2टा रोजगारी पनि गरेँ। एउटा चाहिँ सफा टेम्पो चार्जिङ स्टेसनमा काम गरेँ। त्यो नि छोटो समय 2-3 महिना जति त्यो ललितपुरको हात्तीघाटमा थियो। त्यहाँ जाँदा चाहिँ मलाई 2टा गाडी फेरेर जानुपर्ने, अलिक टाढा पनि थियो, खर्च पनि हुने, आउनु जानु टाइम पनि लाग्ने। साथै मेरो गार्मेन्ट फ्याक्ट्रीमा पनि काम गरेँ मैले 1-2 महिना जति। काठमाडौँ बस्दा 3टा काम मैले 1.5 वर्ष 2 वर्षको अवधिमा। अब तपाईँ कमर्स पढ्नु भएको मान्छे होइन? अब त्यो एसएलसी पास गरिसके पछाडि कमर्स पढ्नलाई चाहिँ तपाईँले म यही पढ्छु भनेर चाहिँ त्यो इच्छा लागेर पढ्नुभयो कि अथवा परिवारले चाहिँ अथवा अरू साथीभाइले अथवा अरू गुरुहरूले तिमी कमर्स पढ भनेर तपाईँलाई प्रेरित गर्नुभयो? मलाई गुरुहरूले नि त्यस्तो होइन। मेरो मामा नि कमर्सको स्टुडेन्ट हुनुहुन्थ्यो है। अनि त्यही भएको कारणले गर्दाखेरि अब मेरो मामाको छोरा म सँगै कमर्स नै पढ्ने भन्ने खालको चाहिँ काठमाडौँ गइसकेपछि एउटा विशेष त त्यतिखेर कमर्सको अलिक स्कोप पनि छ भनेर नि भनियो। साथीभाइ यताउता हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा होइन कमर्सको चाहिँ स्कोप छ भन्ने खालको भएर अनि त्यतिखेर चाहिँ अब कमर्स पढ्ने रोजाइ त्यसरी गऱ्यो। त्यसरी आउनु अब कमर्स पढेको मान्छे होइन यता शिक्षण पेसामा आउनुभयो। 1-1.5 वर्ष तपाईँले शिक्षण पनि गर्नुभयो। त्यो पनि फेरि अब प्राइभेट स्कुलमा होइन? कतिको त्यो सहज असहज के हुँदो रहेछ? एकदमै असहजै थियो। त्यतिखेर म विद्यार्थी सङ्गठनमा पनि काम गर्थेँ है। काठमाडौँमा चाहिँ क्याम्पस इकाइ समितिमा बसेर काम गर्थेँ। र निजी विद्यालयको रोजगारी भने एकदमै टाइट पनि थियो होइन। निजी स्कुलहरूमा त्यस्तो हुन्छ नै। त्यो सुरुवातमा चाहिँ के गर्दा भन्दाखेरि त्यतिखेर तलब स्यालेरी भनेर चाहिँ थोरै नै थियो। एकदम 1000बाट चाहिँ मैले सुरुवात गरेको हो। त्यतिखेर चाहिँ कति सालको? 54 सालमा। त्यसपछि मैले फेरि 2 वर्षपछि मैले त्यहाँ छोडेँ। त्यसपछि विद्यार्थी सङ्गठनमा सोभिको निर्वाचन भयो 55 सालमा। त्यतिखेर सोभि निर्वाचन भाग लिएँ। उम्मेदवार बन्नुभयो? उम्मेदवार बन्ने सदस्यमा चाहिँ विजय चाहिँ हासिल गरिएन। अब सबैभन्दा बढी मत चाहिँ मेरो आएको थियो हाम्रो उम्मेदवार मध्येबाट होइन, उठेको मध्येबाट। तर चाहिँ सदस्यमा म चाहिँ विजय हासिल गर्न सकिनँ। अब तपाईँ राजनीतितर्फ चाहिँ कसरी मोडिनुभयो सुनाइदिनुहोस् न हामीलाई। विशेष त म 8 कक्षा पढ्दादेखि नै विद्यार्थी सङ्गठनमा काम गर्न सुरुवात गरेको हो मैले। 8 कक्षामा त्यो महेन्द्र मावि हो अहिले। त्यसपछि म नीलकण्ठमा आइसकेपछि नीलकण्ठको इकाइमा बसेर काम गरेँ अब्दुल क्रान्तिकारीको। र विशेष त मेरो परिवार भने चाहिँ हिजोदेखि विगतदेखि नै कम्युनिस्ट चाहिँ एउटा ब्याकग्राउन्ड भएको परिवार पनि हो। मेरो अङ्कलहरू जो जनयुद्ध सुरुवात हुनुभन्दा अगाडि टिकाबहादुर भण्डारी जो समाजसेवी हुनुहुन्थ्यो आदरणीय, उहाँ चाहिँ माओवादीको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्थ्यो जनयुद्ध सुरुवात हुने बेलासम्म। र उहाँहरूको सङ्गत यताउता अनि फेरि मैले यो 9 कक्षा त म घरबाटै पढेँ। 10 कक्षा पढ्दा म दाथिमिसीमा अङ्कलकोमै बसेर पढेँ। धेरै साथीहरू आउने जाने हुनुहुन्थ्यो माओवादीका नेताहरू होइन। म चिठी बोकेर हिँड्थेँ। त्यो चाहिँ के भन्दाखेरि त्यतिखेर र त्यस जनयुद्ध सुरुवात भइसकेपछि पनि अब चाहिँ सञ्चारको भूमिका होइन, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ कुनै चाहिँ साथीहरू आउनु भने पुर्याउने होइन, पत्रहरू आदान प्रदान गर्नेदेखि लिएर गएर पारिवारिक ब्याकग्राउन्ड पनि हाम्रो चाहिँ विशेष त अब भण्डारीहरू हामी 60-70 घर छौँ होइन। यसमा चाहिँ अब अरू पनि प्रायः जसो चाहिँ विगतदेखि नै एउटा कम्युनिस्टको चाहिँ एउटा आधार भएको सिद्धान्त भएको ठाउँ भनौँ न, एउटा आधार भएको जुन चाहिँ अघि नै त्यस्तो भएको हिसाबले पनि अलि त्यही खालको चाहिँ अब
कम्युनिस्ट भन्ने बित्तिकै एकदम श्रमजीवी वर्गको हित गर्ने पार्टी हो, सर्वहारा वर्गको हित गर्ने पार्टी हो होइन, सबैलाई चाहिँ समान हुनुपर्छ भन्ने चाहिँ एउटा सिद्धान्तको पार्टी हो भन्ने हुन्थ्यो। त्यही हिसाबले पनि त्यतापट्टि चाहिँ तपाईँको पारिवारिक पृष्ठभूमि नै एउटा कम्युनिस्ट पृष्ठभूमि भयो होइन, त्यसमाथि पनि विशेष गरी अब माओवाद होइन, माओवादीसँग चाहिँ तपाईँहरू नजिक हुनुभयो, त्यो हिसाबले पनि अब तपाईँले चाहिँ यो जुन अहिले माओवादीको राजनीतिमा तपाईँ सक्रिय रूपमा चाहिँ आउनुभयो। अब जनयुद्ध सुरु भइसकेको थियो होइन, तपाईँले सञ्चारको भूमिका म निर्वाह गर्थेँ भनेर भन्नुभयो। अब त्यो गर्दै गर्दाखेरि तपाईँमाथि अब अप्ठ्यारो पर्न सक्ने स्थिति पनि हुन्छ थियो, किन भन्दा सरकार र तत्कालीन अवस्थामा चाहिँ विद्रोही पक्ष माओवादी भनेर भनिन्थ्यो होइन, बिचमा चाहिँ अब ठाउँ ठाउँमा भिडान्त हुने अथवा धेरै मुठभेड हुने यस्ता किसिमका धेरै अब त्यो घटनाहरू भइरहेको थियो, तर त्यसको निशानामा तपाईँ पनि पर्न सक्नुहुन्थ्यो होइन? एकदम कस्तो कस्तो अवस्थाहरू रह्यो त्यो बेलामा, सुनाइदिनुहोस् न हामीलाई। यस्तो भयो, म यहीँ बस्दाखेरि चाहिँ म अब राति पम्पलेटिङ पोस्टरिङ गर्ने, वाल पेन्टिङहरू गर्ने, त्यही सूचना आदान प्रदान गर्ने काम गरियो जनयुद्धको सुरुवाती चाहिँ दिनहरूमा होइन। एसएलसी दिनुभन्दा अगाडिसम्म चाहिँ एसएलसी दिएर काठमाडौँ गइसकेपछि त्यहाँ पनि अब पार्टी त भूमिका त भइसकेको थियो, पत्रिकाहरू पढिन्थ्यो त्यतिखेर, जनादेश पत्रिका, महिमा पत्रिका लगायत पत्रिकाहरू पढिन्थ्यो होइन। त्यो पत्रिका पढ्दाखेरि चाहिँ अब यहाँ चाहिँ यतिजना मान्छे फेरि चाहिँ अब चौकी आक्रमण गर्न के अरे चाहिँ अब माओवादीहरू चौकी आक्रमण गर्न गए अथवा चाहिँ यतिजना शहीद भए, यतिजना प्रहरी भयो होइन, यस्तो भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब प्रहरीले अथवा चाहिँ आर्मी त परिचालन भएको थिएन सुरुवाती चरणमा, 58 पछि हो। प्रहरीले चाहिँ अब यातना दियो, यस्तो दियो, दमन गर्यो, धरपकड गर्यो भन्दाखेरि चाहिँ अब त्यसले चाहिँ एकदम अलिकता मनमा एउटा अलि आक्रोश जन्माउँथ्यो, अन्याय अत्याचारको विरोध गर्दाखेरि होइन, समानताको चाहिँ आवाज उठाउँदाखेरि है। अब चाहिँ यो गरिबी उन्मूलन हुनुपर्छ, नेपालमा चाहिँ एउटा सामन्तवादको अन्त्य हुनुपर्छ, राजतन्त्रको अन्त्य हुनुपर्छ भन्दा आवाज उठाउँदाखेरि आवाजलाई एउटा बन्दुकको बलद्वारा चाहिँ जुन खालको चाहिँ दमन गर्ने त्यो प्रयत्न गर्यो, त्यसप्रति चाहिँ अलिकता मनमा चाहिँ त्यस्तो खालको चाहिँ अलि आक्रोश जन्मन्थ्यो। कुनै न कुनै अवस्थामा माओवादीमा चाहिँ के भन्दा पूर्णकालीन भएर हिँड्नुपर्छ भन्ने जस्ता सचेत युवाहरूले भन्ने चाहिँ अब जागृत हुन्थ्यो होइन, सोच अब त्यसरी पलाइरहेको स्थिति थियो। कति सालबाट तपाईँ पूर्णकालीन सदस्य भए? म 58 सालको साउनको 3 गतेबाट हो पूर्णकालीन सदस्य भएको चाहिँ। म काठमाडौँमा 2 वर्ष जति बसिसकेपछि फेरि म धादिङ नै आएँ, 1.5 वर्ष जति करिब यहाँ धादिङ बेसी बिच बजारमै यहाँ बसेँ। म बिच बजारमा चाहिँ फेन्सी पसल थियो, त्यहाँ चाहिँ बसेँ। त्यहाँ अङ्कलले चाहिँ स्थापना गर्नुभएको थियो, त्यहाँ चाहिँ बसेँ 1.5 वर्ष जति। त्यसपछि 2टा बाटो मेरो अगाडि थिए, 2टा बाटो भने म माओवादी जनयुद्ध भूमिगत हुने या फेरि म चाहिँ ब्याचलर पढ्न जाने होइन। 2टा बाटो चाहिँ थियो। 2टा बाटोमा चाहिँ मैले एउटा शिक्षालाई जे भए पनि अब यो बुर्जुवा शिक्षा हो, यो व्यवहारिक छैन, वैज्ञानिक छैन, किनकि अब स्कुल कलेज भने बेरोजगार उत्पादन गर्ने एउटा कारखाना जस्तो भयो। त्यसले गर्दाखेरि एउटा वैज्ञानिक बेरोजगार रोजगारमूलक र एउटा व्यवहारिक शिक्षाको निमित्त हामीले सङ्घर्ष गर्नुपर्छ, लाग्नुपर्छ भनेर म अहिले चाहिँ दोस्रो बाटो, पहिलो बाटो चाहिँ एउटा पढ्न जाने, कलेज पढ्ने, ब्याचलर पढ्ने, अथवा चाहिँ दोस्रो बाटो चाहिँ माओवादी जनयुद्ध हिँड्ने भन्ने चाहिँ मैले त्यो माओवादी जनयुद्ध हिँड्ने बाटो रहेछ। हजुर, त्यसरी चाहिँ तपाईँ लाग्नुभयो। अब तपाईँ त्यसरी अब 2058 सालबाट एउटा पूर्णकालीन सदस्य भएर माओवादीको जनयुद्ध होइन त्यसमा घुमिँदै गर्दाखेरि अब त्यहाँ भुल्नै नसकिने एकदम अहिले पनि त्यो मनस्पटलमा चाहिँ एकदम आइरहने होइन त्यस्ता अविस्मरणीय घटनाहरू के भयो सुनाइदिनुहोस् न हामीलाई। त्यस्ता घटनाहरू चाहिँ छन् होइन। अब 58 सालमा म भूमिगत भइसकेपछि मैले सङ्गठनमै काम गरेँ, त इलाकामा काम गरेँ। म 58 सालमा भूमिगत भइसकेपछि असोजतिर चाहिँ पार्टी सदस्य लिएँ, त्यसपछि चाहिँ मङ्सिरमा इलाका समितिको सदस्य भएँ। त्यसरी मलाई पार्टीले दियो। त्यसपछि 59 सालतिर 3 महिनामा सैनिक फर्मेसनमा सेनाको फर्मेसनको निमित्त मलाई पार्टीले खटायो। म यहाँदेखि प्युठानसम्म त्यही फर्मेसनमा पनि अब लामबद्ध भएर गएँ र फेरि 3 महिनापछि फेरि फर्केर पनि आयो। त्यो चाहिँ एउटा विशेष अभियानमा पठाएको स्थिति थियो र युद्धकालमा विशेष त 58देखि 62सम्म आइपुग्दाखेरि केही यो लडाइँका केही अविस्मरणीय घटनाहरू छ।
घटनाहरू हेर्दाखेरि एउटा महत्त्वपूर्ण घटनाको रूपमा चितवनको दारेचोकमा 62 साल चैत 8 गते एउटा भिडन्त भयो। तत्कालीन अवस्था नेपाली सेना र जनमुक्ति सेनाको बिचमा। त्यतिखेर म पनि त्यहीँ डिभिजनको हेड क्वार्टरमा थिएँ र तत्कालीन अवस्था दोहोरो भिडन्त भइसकेपछि मसँगै हिँडिरहनु भएको साथीहरू चाहिँ के मेरो चाहिँ छेउैबाट चाहिँ कयौँ साथीहरूलाई गोली लाग्यो। त्यही साथीहरू टल्लो भयो। हामीले कयौँ साथीहरू बोकेर पनि हिँड्यौँ होइन। केही साथीहरू शहीद हुनु 16 जना साथीहरूको त्यहीँ शहादत भयो। त्यसले गर्दाखेरि एकदमै चाहिँ के भन्दा अब युद्धको मोर्चा हो, आन्दोलनको मोर्चा हो, सङ्घर्षको मोर्चा हो, जो जहाँ जतिखेर पनि शहीद हुन सकिन्छ अथवा चाहिँ बलिदान हुन सक्छ भन्ने चाहिँ एउटा सचेततापूर्वककै बुझाइ थियो ममा पनि। त्यसले गर्दाखेरि अब त्यो घटना भयो। त्यसै गरी चितवनको चाहिँ झुरझुरीमा पनि त्यस्तै चाहिँ एउटा माघ 8 गते एउटा चाहिँ ठुलो चाहिँ के भन्दाखेरि एउटा लडाइँ पनि भयो त्यहाँ पनि। त्यतिखेर चाहिँ म सिन्धुलीको एउटा चाहिँ हरिहरपुर गढीमा थिएँ। एउटा टिमको चाहिँ नेतृत्व गरेर बसेको अवस्थामा थिएँ। त्यहाँ पनि अब रातभरि चाहिँ सङ्घर्ष भयो र त्यसको साथसाथै जिल्लामा धादिङ जिल्लामा पनि तत्कालीन नेपाली सेनासँग मेरो 2-3 चोटि जम्काभेट भयो। र संयोगवश तपाईँ कसरी फुत्कर्न सफल हुनुभयो? कतिपय अवस्थामा चाहिँ अब यहीँ अब नीलकण्ठ यही नगरपालिकाभित्रै पनि त्यस्तो घटना भए र हामी चाहिँ तत्काल चाहिँ थाहा पाउने बित्तिकै त्यहाँ चाहिँ के भन्छ सुरक्षित स्थानमा लागिहाल्यौँ है। त्यस्तो खालको चाहिँ अवस्था भयो। त्यस कारणले मात्रै हामीलाई खेद्दै पनि आउनुभएको थियो उहाँहरू। तर अब तपाईँ जनयुद्धमा होमिनुभयो होइन। अब कतिपय आफ्नो ज्यानकै बाजी राखेर पनि अब जनयुद्धमा होमियो। कुन बेला के हुने त्यो थाहा थिएन होइन। अब त्यो हुँदाहुँदै पनि परिवारबाट तपाईँलाई अब यसरी चाहिँ जनयुद्धमा नलाग्न अथवा चाहिँ त्यो उयो चाहिँ छोड्नको लागि भनेर दबाब आउँथ्यो आउँदैन? होइन त्यस्तो आएन दबाब। म जनयुद्धमा जाने क्रममा चाहिँ परिवारलाई म हिँड्छु भन्ने त्यस्तो जानकारी गराएर गएको चाहिँ होइन। म आफ्नै तरिकाले परिवारलाई चाहिँ एउटा कार्यक्रममा सहभागी हुन्छु भनेर तपाईँ त्यसै लाग्ने नीलकण्ठ यही अहिलेको 2 नम्बर वार्डमा त्यहाँ एकजना साथी 2 जना साथीको चाहिँ श्रद्धाञ्जली सभा थियो। राजु दाल र गणेश तामाङको। त्यही श्रद्धाञ्जली सभाबाट म र मसँगै हिँड्नुभएको सम्मु कुमार श्रेष्ठ शिरीष जो अहिले माओवादी केन्द्रको कोषाध्यक्ष हुनुहुन्छ। हामी सँगै पनि पढेका थियौँ। उहाँ र म सल्लाह गरेर सल्लाहमा सामान हालेर हामी चाहिँ त्यसरी हिँडेका हौँ। कहीँबाट कतै त्यस्तो प्रेसरले छोड्न पर्यो त्यस्तो भएन चाहिँ भएन। वाइसेल धादिङको तपाईँ इन्चार्ज पनि भन्नुभयो, अध्यक्ष भन्नुभयो। हजुर कति वर्ष सम्हाल्नुभयो त्यसको नेतृत्व? मैले 63 सालदेखि 70 सालसम्म करिब 7 वर्ष जति चाहिँ वाइसेल धादिङको नेतृत्व। भनेपछि पार्टी शान्ति प्रक्रियामा आइसके पछाडि वाइसेलको जन्म भयो। त्यस पछाडि तपाईँले त्यसको धादिङको नेतृत्व तपाईँले गर्नुभयो? त्यसको नेतृत्व गरेँ। त्योभन्दा अगाडि चाहिँ म 62 देखि 63 सालसम्म चाहिँ जनमुक्ति सेनाको फर्मेसनमा रहेर काम गरेँ। हजुर। 63 सालमा चाहिँ पार्टीको योजना अनुसार वाइसेलको नेतृत्व गरेर धादिङ आएँ। हजुर। बिहे चाहिँ कति सालमा गर्नुभयो यहाँले? बिहे मेरो 62 साल। 62 सालमा? हजुर। 62 साल जेठको चाहिँ 3 गते। जनयुद्ध एकदम चलिरहेको बेला एकदम उत्कर्षमा पुगिरहेको बेला मेरो धादिङको दार्खाको चर्चमा एउटा कार्यक्रम भेलाको कार्यक्रम थियो। त्यही कार्यक्रमको बिचमा बिहे भएको। हजुर। भनेपछि तपाईँले जनयुद्ध कालमै अब तपाईँको परिवार तपाईँको श्रीमती भनौँ न उहाँ पनि जनयुद्धमै एकदम पूर्णकालीन नै हुनुहुन्थ्यो। उहाँ 60 सालमा पूर्णकालीन हुनुभएको। हजुर। 60 साल। त्यसपछि तपाईँहरूको भेट भयो, प्रेम विवाह भयो भनौँ त्यसो? प्रेम विवाह पहिले चिन्जान थियो, फेरि अब नजिकै हो, अलि रिलेसन नै पर्ने हो हुन चाहिँ। हजुर। पहिलेदेखि रिलेसन नै हो। हजुर। नातानी पर्ने। अनि अब पहिले पनि चिन्जान भेट चाहिँ थियो। हजुर। प्रेम विवाह त्यसरी भयो। हजुर। अब तपाईँ अहिले अब धादिङको यो नीलकण्ठ नगरपालिका होइन अब एउटा अलिकति प्रतिष्ठित धादिङ जिल्लाको अब अन्य गाउँपालिका नगरपालिकाहरूभन्दा एउटा सदरमुकाम भएको यो नगरपालिकाको चाहिँ तपाईँ अहिले उपप्रमुख जस्तो एउटा गरिमामय पदमा हुनुहुन्छ होइन। तपाईँहरू चुनावी माहौलमा हुँदै गर्दाखेरि हामी चाहिँ विभिन्न विकासहरू गर्छौँ। हामी चाहिँ नमुना नगरपालिकाको रूपमा यो नीलकण्ठ नगरपालिकालाई चाहिँ एउटा विकासको क्रममा चाहिँ हामी लैजानेछौँ। 5 वर्षभित्र हामी यो काम गर्छौँ भनेर एउटा तपाईँहरूले प्रष्ट योजनासहित तपाईँहरू जनताको माझमा चाहिँ तपाईँहरू जनमत बटुल्नको लागि भनेर जानुभएको थियो। अब अहिले निर्वाचित भएर आइसक्नु भएको छ।
अब नेपाली काङ्ग्रेस त्यसपछि अब माओवादी केन्द्रले एउटा एलायन्स पनि गर्यो र तपाईँहरू विजयी पनि हुनुभयो होइन। मेयर काङ्ग्रेसको तर्फबाट हुनुहुन्छ, त्यसै गरी अब तपाईँ उपप्रमुख तपाईँ माओवादी केन्द्रको तर्फबाट हुनुहुन्छ। अब कसरी तपाईँहरू सँगै अब अगाडि बढ्नुपर्ने एउटा दायित्व पनि छ, किन भन्दा भोट तपाईँले मिलेर पाउनु भएको छ एउटा कुरा होइन। अब अर्को कुरा तपाईँले एजेन्डा पनि जनता माझमा जाँदाखेरि तपाईँहरूले मिल्दोजुल्दो एजेन्डाहरू पनि लिएर जानु भएको छ। अब कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न। यस्तो छ, अब हामी यो नीलकण्ठ नगरपालिका यो धादिङ जिल्लाको पहिलो र एउटा ठुलो नगरपालिका पनि हो। जनसङ्ख्याको हिसाबले पनि यो ठुलो छ, 58,000 भन्दा बढी यसको जनसङ्ख्या छ। जनगणना अनुसार भूगोल पनि ठुलो छ। साबिकको 4वटा गाविस मिलेर नगरपालिका पहिला बन्यो भने 2 वर्ष अगाडि, अहिले फेरि 3टा गाविस थपिएर अहिले चाहिँ 7वटा गाविसको नगरपालिका बनेको छ। नीलकण्ठ नगरपालिका मा निर्वाचित हुनुभन्दा अगाडि हामीले विशेष त नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा चाहिँ एउटा चुनावी तालमेल भएको हो। जो हामी माओवादीको अथवा काङ्ग्रेसको मेयर उपमेयर थियौँ भने अहिले चाहिँ हामी 31 गतेपछि सबै नीलकण्ठ नगरपालिकाको मेयर उपमेयर प्रमुख भएका छौँ। र त्यसले गर्दा हामीले केही योजनाहरू चुनावमा जानुभन्दा अगाडि जनताको बिचमा सार्वजनिक मेरो पनि एउटा प्रतिबद्धता पत्र थियो, हाम्रो चाहिँ प्रमुखज्यूको पनि प्रतिबद्धता थियो, हामीले सार्वजनिक गरेका थियौँ। अवश्य पनि त्यसलाई चाहिँ पार्टी हामी फरक भए पनि नीलकण्ठको विकासको निमित्त हामी एकजुट छौँ, एकताबद्ध छौँ। र त्यसको निमित्त हामीले केही पहिलो बैठकद्वारा हामी पदबाजीकरण गर्दै फेरि केही निर्णय केही नाराहरू हामीले ल्याएका छौँ। नीलकण्ठ नगर समृद्ध हराभरा र स्मार्ट तिर्खामुक्त स्मार्ट सहर भनेर एउटा ल्याएका छौँ। र अर्कोले हामीले ल्याएका छौँ के छ भने प्रत्येक वडासम्म सदाबहार सडक निकास भनेका छौँ है। नीलकण्ठको विकास प्रत्येक वडासम्म सदाबहार सडक निकास भनेर चाहिँ 12 महिना चाहिँ सडक अथवा चाहिँ गाडी चल्न सक्ने चाहिँ त्यो छ। अर्को चाहिँ एक वडा एक पहिचान प्रयोग गरौँ हाम्रै उत्पादन भनेर हामीले चाहिँ ल्याएका छौँ। 3टा चाहिँ यो नारालाई हामीले मुख्य गरेर आगामी दिनमा बजेट तथा कार्यक्रममा समावेश गरेर त्यसलाई कार्यान्वयन गर्छौँ। र त्यसको साथसाथै हामीले अब प्राथमिकताको क्षेत्र हेर्नुपर्दा कृषिलाई सबैभन्दा पहिलो प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ। अहिले पनि नीलकण्ठ नगरपालिकामा आयातित कृषि उत्पादनहरू आयातित भइरहेका छन्। कृषिमा पनि या तरकारी हुनसक्छ, त्यसपछि चाहिँ के हो त भन्दाखेरि अन्नबाली हुनसक्छ, त्यसपछि चाहिँ के हो त भन्दाखेरि पशुपालन हुन सक्ने कुरा भयो। पशुपालन पनि अहिले अब लाखौँको चाहिँ मासु यहाँ आयातित भइरहेका छन् होइन, तरकारी आयातित भएको छन्, फलफुल आयातित भएको छन्। कम्तीमा कृषिलाई प्राथमिकता दिएर जाने भने रोजगारी पनि त्यहाँ धेरै सृजना गर्न सकिन्छ। र त्यो चाहिँ बिक्री गरेर यहीँ नगरवासीहरूलाई चाहिँ खपत गर्न सकियो भने पैसा पनि यहीँ बस्ने, रोजगारी नि यहीँ बस्ने होइन। त्यसले गर्दा फेरि एउटा आम्दानी लिन सक्ने कुरा पनि भयो। नगरवासीको आय स्तर जीवन स्तर उकाल्न सकिन्छ भने एउटा त्यो हाम्रो दृष्टिकोण छ। अर्को चाहिँ पर्यटनलाई चाहिँ के भन्छ विकास गर्नुपर्छ। जस्तै चमेरे गुफा होइन, अहिले जोरथुममा भ्यू टावर बन्दैछ, भैरवी मन्दिर छ, हामीसँग जलङ्गी मन्दिर छ होइन, लगायत चाहिँ के भन्दाखेरि यी चाहिँ पर्यटकीय क्षेत्रहरूको चाहिँ प्रवर्धन गर्ने। होमस्टे पातलेमा छ अहिले, त्यो अरू गाउँहरूलाई पनि होमस्टे बनाउने र साथसाथै खेलकुद पर्यटन विकासको निमित्त खेलकुद पर्यटनलाई भित्राउनु निमित्त रङ्गशालाहरू कवड हलहरू होइन त्यो बनाएर चाहिँ के भन्छ जानेर ठुला प्रतियोगिताहरू, यो त काठमाडौँको नजिक छ, काठमाडौँ हुने ठुला प्रतियोगिताहरू एउटा 2टा 3टा मात्रै चाहिँ धादिङमा गर्न सकियो अथवा नगरपालिकामा गर्न सकियो भने त्यसले यहाँको चाहिँ व्यापार व्यवसाय बढाउन, हाम्रो चाहिँ आम्दानी बढाउनुको निमित्त महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर हामीले भनेका छौँ कृषि पर्यटन होइन, अब के हो त भन्दाखेरि अर्को अब सिँचाइ सडक लगायतलाई प्राथमिकता दिएर हामी जानुपर्छ। स्वास्थ्य शिक्षा लगायत अब रोजगारी बढीभन्दा बढी कसरी रोजगारी सृजना गर्न सकिन्छ। र हाम्रो बेरोजगार युवाहरू अहिले पनि अब लाखौँ युवाहरू विदेशमा श्रम गरिरहेको छन्, राख्न भएको छ होइन। भूमण्डलीय श्रम बजारमा अहिले भूकम्पले हाम्रो चाहिँ अब नगरपालिका पनि अछुत छैन, थुप्रै घरहरू ध्वस्त भएका छन्। त्यसको पुनर्निर्माणको क्रममा हामी छौँ र भूकम्प पीडितलाई कसरी बढीभन्दा बढी र छिटोभन्दा छिटो राहत दिन सकिन्छ भनेर अहिले पनि के हो त भन्दा हामी पहल गरिरहेका छौँ, लागिरहेका छौँ। र गुनासोमा चाहिँ अब छुट भएका घरधुरीहरूलाई पनि लाभग्राही सूचीमा निकाल्नको निमित्त पनि हामीले आफ्नो ठाउँबाट पहल अगाडि बढिरहेका छौँ। अब 5 वर्षमा पक्कै पनि अब नीलकण्ठ नगरपालिका एउटा विकासको चरणमा चाहिँ एउटा गति लिएको हामीले देख्न पाऊँ होइन। यहाँको जनताको चाहना पनि त्यही छ। तपाईँहरू जनप्रतिनिधि बन्नुको कारण पनि अब तपाईँहरू जनप्रतिनिधि बन्न सफल हुनुको कारण पनि अब जनताहरूको एउटा चाहनामै
आधारित भएर हो, जनताहरूले नै तपाईँलाई जिताएका हुन् होइन। त्यही भएको कारणले गर्दा जनताहरूको हितको लागि यहाँहरू लाग्नु होला, हामी यो शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छौँ। र अब हामी बिस्तारै कार्यक्रमको अन्त्यमा पनि छौँ। जीवन भोगाइको क्रममा तपाईँ अहिले अवस्थासम्म हुनुहुन्छ होइन। तपाईँले भन्नुभयो म मध्यमवर्गीय परिवारमा जन्मिएको, पढ्न लेख्न पनि मलाई गाह्रो अवस्था थियो, त्यो कुरा पनि जोड्नुभयो। त्यसपछि तपाईँ माओवादीको जनयुद्धमा होमिनुभयो, कयौँ ठाउँमा भिडन्तमा पर्नुभयो होइन। त्यसमा पनि अब तपाईँ चाहिँ बाँच्न सफल हुनुभयो भनौँ न। आफ्नो पक्षमा चाहिँ अब जनयुद्धमा तपाईँ लागेर हिँड्नुभयो, तपाईँहरूले अब राजनीतिमा पनि एउटा स्थापित हुन पनि तपाईँ सफल हुनुभयो। त्यस पछाडि अहिले अब एउटा जनप्रतिनिधि हुनुहुन्छ नीलकण्ठ नगरपालिकाको। वास्तवमा यो सबै कुराहरू भोग्दै गर्दाखेरि जीवन चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? यो जीवन चाहिँ एउटा अविरल एउटा सङ्घर्षमय यात्रा हो है। यो यात्रा, यो सङ्घर्षमय यात्रामा हामी अविचलित रूपमा कदापि हुनुहुन्न होइन। जीवनमा सफलता असफलता भन्ने हुन्छ होइन। असफलताबाट नै सफलता प्राप्ति हुने हो। त्यसले गर्दाखेरि यो चाहिँ मलाई त्यस्तो प्रकारले लाग्छ, एउटा निरन्तर रूपमा चाहिँ चलिरहने एउटा सङ्घर्षमय यात्रा हो जस्तो लाग्छ। हजुर, अब पारिवारिक जीवनबाट खुसी हुनुहुन्छ? एकदमै। को हुनुहुन्छ घरमा? घरमा म, मेरो जीवनसाथी अथवा जीवनसङ्गिनी श्रीमती, दुईवटा छोरा, दुईवटा बाबुहरू छन्। मेरो अब दाइ हुनुहुन्छ, दाइ नि फरकै छुट्टै बस्नुहुन्छ। दुईवटा दाइहरू, दाजुहरू हुनुहुन्छ मेरो। बुवा हुनुहुन्छ, आमा चाहिँ हुनुहुन्न। 67 सालमा चाहिँ उहाँको चाहिँ के भन्दाखेरि स्वर्गवास भयो भन्नु। 67 ब्लड क्यान्सरको कारणले गर्दाखेरि उहाँको चाहिँ त्यस्तो भयो आकस्मिक रूपमा। खासै उमेर पनि हुनुहुन्थ्यो, 62-63 वर्षको उमेरमा त्यस्तो हुनुभयो। त्यही पनि पारिवारिक रूपमा चाहिँ सन्तुष्टै हुनुहुन्छ। अब भगवान्ले मागेको पुर्याउनु के माग्नुहुन्थ्यो? अब यस्तो हो, भगवान्ले अब म एउटा चाहिँ कम्युनिस्ट भएको हिसाबले होइन, कम्युनिस्टहरूले त अलिकति अब त्यसलाई भगवान् मान्दैन भन्ने पनि छ। भन्दाखेरि चाहिँ अब मागेको चाहिँ हुन्न, त्यस्तो चाहिँ माग्दा पाइन्छ जस्तो लाग्दैन। किन भगवान् छ भने आफैभित्र छ होइन। भगवान् चाहिँ छ भने त्यो गरिब दुखीहरूको चाहिँ के भन्दाखेरि आत्माभित्र छ है। त्यसले गर्दाखेरि अब उहाँहरूको चाहिँ सेवा गर्नु नै भगवान्को सेवा गर्नु हो अथवा चाहिँ भगवान् मान्नु हो भन्ने चाहिँ म चाहिँ त्यो तर्क राख्छु। त्यसले गर्दा चाहिँ जतिसुकै मठ मन्दिरमा धाए पनि, जतिसुकै चाहिँ मूर्तिलाई चाहिँ पूजा गरे पनि त्यो आत्मसन्तुष्टि हो। हुन त फेरि म जसले चाहिँ भगवान् मान्नुहुन्छ उहाँहरूको चाहिँ त्यो आस्थाप्रति म के भन्दा ठेस पुर्याउन चाहन्न। त्यही पनि मेरो चाहिँ के भन्दा विचार हुने चाहिँ एउटा ढुङ्गाको मूर्तिलाई पूजा गर्नुभन्दा एउटा गरिबलाई, एउटा चाहिँ निस्सहायलाई, असहायलाई, दिन दुखीलाई होइन, एउटा चाहिँ अभावमा परेकोलाई चाहिँ हामीले चाहिँ पुज्यौँ भने, बरु चाहिँ 2-4 रुपियाँ छ भने हामी साथ त्यहाँ चन्दा दियौँ भने, सहयोग गऱ्यौँ भने, भोको पेट भएर खाना दियौँ भने त्यो गर्दा नै भगवान् खुसी हुनुहुन्छ भन्ने म विचार राख्छु। अहिलेसम्म तपाईँले चाहेर पनि नपाउनु भएको कुरा? अब त्यस्तो चाहेर पनि नपाउनु भएको कुरा भन्ने त्यस्तो मलाई चाहिँ लाग्दैन, खासै त्यस्तो चाहिँ छैन होइन। अब अनावश्यक रूपमा अस्वाभाविक चाहना राख्ने कुरो नि भएन। आफ्नो चाहिँ के छ कस्तो छ भन्ने कुरा नि हुन्छ होइन। आफ्नो अवस्था हेरेर पनि चाहना राख्ने कुरा नि हुन्छ भन्ने लाग्छ मलाई। हुन्छ, आफ्नो व्यस्त समयको बावजुद हाम्रो यो कार्यक्रमलाई समय दिनुभयो होइन, यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ यहाँलाई। अब जाँदा जाँदै जो आदमी दर्शक महानुभावहरू हामीलाई हेरेर बसिरहनु भएको छ यो दिव्य दर्शन टेलिभिजनको पर्दा मार्फत होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब म के भन्न चाहन्छु भने हिजो म एउटा माओवादी केन्द्रको एउटा युवा नेता थिएँ, माओवादीको मात्रै नेतृत्वमा थिएँ होइन हिजो। र अहिले हामी नेपाली काङ्ग्रेस र माओवादी मिलेर तालमेल गरेर चाहिँ नीलकण्ठ नगरपालिकामा म निर्वाचित भएर आएको छु। त्यसले गर्दाखेरि अहिले म काङ्ग्रेसका मतदाता लगायत उहाँहरूले पनि मलाई मतदान गर्नुभयो, जसले चाहिँ हिजो मतदान गर्नुभयो उहाँहरूप्रति पनि म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथसाथै जसले गर्न भएको छैन अथवा चाहिँ सबै नीलकण्ठ नगरवासी चाहिँ मेरो आदरणीय चाहिँ जनसमुदायहरू हुनुहुन्छ होइन, उहाँहरूप्रति चाहिँ के भन्छ म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा नीलकण्ठ नगरपालिकालाई नयाँ समुन्नत र एउटा स्मार्ट सहर बनाउनको निमित्त अथवा समृद्ध नगर बनाउनको निमित्त यहाँहरू सबै नगरवासी नीलकण्ठ नगरपालिकावासीहरूको साथ र सहयोगको चाहिँ म अपेक्षा गर्छु। साथै अहिले नीलकण्ठ नगरपालिका अथवा उपप्रमुख र नगरपालिकाको उपप्रमुख र गाउँपालिका उपाध्यक्षले बजेट भाषण गर्ने भन्ने अहिलेको चाहिँ प्रावधान छ। त्यसले बजेट बनाउने प्रक्रियामा छौँ हामी। नीलकण्ठ नगरपालिकाको चाहिँ समृद्धिको निमित्त, विकासको निमित्त
हामी चाहिँ बजेट बनाउने एउटा सङ्घारमा छौँ र यो महिनाको अन्तिमसम्ममा हामीले बजेट भाषण गर्नैपर्छ। त्यसैले नीलकण्ठ नगरपालिकाको बजेट बनाउने प्रक्रियामा हामी रहेको कारणले गर्दाखेरि यहाँहरू नीलकण्ठ नगरवासी सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई यानि कि सबै सङ्घ संस्थाहरू यहाँ सरकारी कार्यालयदेखि लिएर गएर सबै एनजिओहरू चाहिँ निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ लगायत हुनुहुन्छ, त्यो सबै चाहिँ के भन्दाखेरि क्षेत्रले चाहिँ नीलकण्ठ नगरपालिकाको चाहिँ एउटा बजेट बनाउने क्रममा हामी भएकोले यो नीलकण्ठ नगरलाई समृद्ध र चाहिँ एउटा चाहिँ के भन्दाखेरि नमुना नगर बनाउनको निम्ति यहाँहरू सबैको सुझाव सल्लाह र सहयोगको चाहिँ म अपेक्षा गर्छु। अवश्य पनि यो 5 वर्षभित्रमा नीलकण्ठ नगरपालिकालाई एउटा समृद्ध नगर बनाउनको निमित्त हामीले एउटा प्रतिबद्धता प्रमुख भीमप्रसाद ढुङ्गाना, उपप्रमुखमा मनराज भण्डारी, त्यसै गरी बोर्ड मेम्बर के अरे वडा अध्यक्ष 14 वडा अध्यक्ष र चाहिँ हामी बोर्ड कमिटी 24 जनाको छौँ र हामी 24 जना र हाम्रो 74 जनाको नगरसभा छ। यो नगरसभा एक टिका भएर एकजुट भएर अगाडि बढ्नेछ। यसको निम्ति यहाँहरू सबैको साथ सहयोग सुझाव सल्लाहको अपेक्षा पनि गर्न चाहन्छु। साथै यो दिव्यदर्शन टेलिभिजनले मलाई चाहिँ यहाँ बोलाउनु भयो र मेरा विचारहरू अथवा नीलकण्ठ नगरपालिकाको विचार पनि भन्नुपर्छ यसलाई, यी विचारहरू चाहिँ सम्प्रेषण गर्ने चाहिँ मौका प्रदान गर्नुभएकोमा यसप्रति चाहिँ दिव्यदर्शन टेलिभिजन र आदरणीय मेरा मित्र प्रमोद भट्टलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हस्, आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले मनराज भण्डारी शैलेशज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ नीलकण्ठ नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पठाउन नभुल्नुहोला। सुझाव सल्लाह र प्रतिक्रिया पठाउनको लागि कार्यक्रमको ठेगाना कार्यक्रम जीवनका पलहरू, दिव्यदर्शन टेलिभिजन, नीलकण्ठ नगरपालिका, वार्ड नम्बर 3 धादिङ बेसी धादिङ। यहाँहरूको अमूल्य सुझाव सल्लाह र साथको लागि हामी सदैव पर्खिरहनेछौँ भन्दै आजको कार्यक्रम यतिन्जेल हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई पनि आभार व्यक्त गर्दै आजको कार्यक्रमका विशेष अतिथि मनराज भण्डारी शैलेश नीलकण्ठ नगरपालिकाको उहाँ उपप्रमुख हुनुहुन्छ। उहाँसँगै म कार्यक्रम सञ्चालक प्रमोद भट्ट पनि छुटेँ। हस्त नमस्कार।